नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति भण्डारीद्वारा आगामी स्थानीय निर्वाचनको सुरक्षामा सेना परिचालन गर्न स्वीकृति प्रदान। सरकारको सिफारिसमा राष्ट्रपतिले सेना परिचालनको स्वीकृति दिएको भनाई। सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न विप्लव नेतृत्वको नेकपालाई आग्रह। गभर्नर अधिकारीलाई निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको कांग्रेस नेता शेखर कोइरालाको धारणा। निलम्बन प्रकरणले सकारात्मक सन्देश नदिएको भनाई। नेपाली कांग्रेसले एमसीसी सम्झौताको सम्बन्धमा जनतामा रहेको भ्रम चिरेको प्रवक्ता महतको दाबी। स्थानीय निर्वाचनको टिकट तय गर्न प्राविधिक कठिनाई भएको भनाई। नेपाली राजनीतिमा युवा पुस्ताको आकर्षण बढ्दो। हाल जिम्मेवारीमा रहेका युवाहरूले नेतृत्व विकास र निर्णय प्रक्रियामा खेलेको भूमिका बारेको बहस सुरु। विदेशी ऋणको दायित्वबाट आफ्नो मुलुक स्वतन्त्र रहेको श्रीलङ्काको घोषणा। अन्तरिम अवधिका लागि सबै ऋणहरूको सेवा निलम्बन गरिने। र स्पेनका रियल माड्रिड र भिल्लारियल च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा साबिक विजेता इङ्ग्लिस क्लब चेल्सी र जर्मनीको बायर्न म्युनिख बाहिरिए। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी स्थानीय तह निर्वाचन सुरक्षामा नेपाली सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले मंगलबार विज्ञप्ति जारी गर्दै सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले सेना परिचालनको स्वीकृति दिएको जनाउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनमा सेना परिचालन गर्न स्वीकृतिको लागि गत शुक्रबार राष्ट्रपति भण्डारी समक्ष सिफारिस गर्नु भएको थियो। निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न यसअघि नै गृहमन्त्री बालकृष्ण खानको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरीलाई खटाउने गरी स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 पारित गरी अनुमोदनको लागि मन्त्री परिषदमा पठाएको थियो। सोही अनुसार सुरक्षा निकायहरू एकीकृत तथा समन्वयात्मक रूपमा परिचालनको खाका बनेको छ। सुरक्षा समितिको बैठकको पछि राष्ट्रिय सुरक्षा परिषद बैठकले चैत्र 17 मा सेना परिचालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको थियो। सोही निर्णयपछि चैत्र 24 को मन्त्री परिषदबाट अनुमोदन गराएर निर्वाचन सुरक्षा प्रयोजनको लागि सेना परिचालन स्वीकृतिको लागि प्रधानमन्त्री देउवाले राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेका थिए। राष्ट्रपति भण्डारीबाट सेना परिचालन गर्न स्वीकृति दिएसँगै 753 स्थानीय तहमै निर्वाचन सुरक्षाको लागि सेना खटाउने बाटो खोलेको छ। निर्वाचनमा 1 लाख म्यादी सहित 4वटै सुरक्षा निकायबाट कार्यरत जनशक्ति मध्ये 80% भन्दा बढी सुरक्षाकर्मी निर्वाचन सुरक्षामा केन्द्रित गर्ने सरकारको कार्ययोजनामा उल्लेख छ। सत्ता गठबन्धनले स्थानीय तहको नेतृत्व बाँडफाँड गरेर केन्द्रमा पठाउन जिल्ला संयन्त्रलाई निर्देशन दिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार बेलुकी बसेको बैठकले आसन्न स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय अनुरूप भागबण्डाको खाका समय सीमा तोकेर पठाउन निर्देशन दिने निर्णय भएको हो। बैठकले त्यसका लागि मापदण्ड समेत निर्धारण गरेको नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिनुभएको छ। मापदण्ड अनुसार 2074 को स्थानीय तहको निर्वाचनमा जुन पार्टीका उम्मेद्वार जितेको छ सोही कायम गर्ने र नेकपा एमालेले जितेको ठाउँमा मतभारलाई समेत ध्यान दिएर प्रतिवेदन पठाउन भनिएको छ। आगामी वैशाख 30 गते एकै चरणमा 753 वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धन गरेर प्रतिस्पर्धा हुँदैछ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाए सरकारले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको हो। नेकपा एमाले जिल्ला कमिटी ललितपुरले मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न पनि विप्लव नेतृत्वको नेकपालाई आग्रह गर्नुभयो। उहाँले चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने 2059 सालमा आफूले गरेको गल्ती दोहोर्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिनुभयो। तपाईको इतिहासमा कांग्रेसका एकमुठी कार्यकर्ताले बलवान राम्रा असल सेवकहरू पाइएको हुनाले पाँचौं पल्ट प्रधानमन्त्री हुनुभयो, बडो खेलाडी हुनुभयो भनेर खेलाडी होइन, उहाँ खेलाडी होइन, अन्तैका खेलाडीहरूले उहाँलाई बनाएको उहाँको रेकर्ड, उहाँलाई खेलाउँदै लगेर भड्कालेर हाल्ने रेकर्ड छ, उहाँले देशलाई प्रतिगमनमा पुर्याएको रेकर्ड छ। यसपल्ट हामी चाहन्छौँ शेरबहादुरजीको त्यो खराब रेकर्ड नदोहोरियोस्, उहाँ लोकतन्त्रको निरन्तरताको पक्षमा, लोकतान्त्रिक अभ्यासको पक्षमा उभिनुहोस्। चुनाव यद्यपि मलाई थाहा छ शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, प्रचण्ड माधव लागिसक्नुभयो, अहिले विप्लवलाई अगाडि सार्नुभएको छ। माओवादी केन्द्रको भाँडो रितिएर वीरको मात्रै बाँकी रहेको टिप्पणी गर्दै अध्यक्ष ओलीले माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई कांग्रेसको पुच्छरको संज्ञा पनि दिनुभएको छ। उहाँले कांग्रेसको जिउमा हिँडेको झिंगा र मच्छर धपाउने काममा माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा यसको लागि परेको भन्दै व्यङ्ग्य पनि गर्नुभयो। कांग्रेसका जिउमा बसेका झिंगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो। जिउमा बसेका मच्छर र हल्लाउनका लागि यसो हम्किनु पर्यो नि, त्यति काम लाग्छ, अरू केही बाध्यता छ। यस्ताहरू एमाले सिद्ध्याउन हिँडेका। म तपाईँहरूलाई स्वागत गर्दै भन्न चाहन्छु, सानो गाउँ 40 करोड काण्डमा मिलेर खाने अर्थमन्त्री जनार्दन शर्माको योजना सफल हुन नसकेपछि गभर्नरमाथि सरकारले कारबाही चलाएको आरोप पनि उहाँले लगाउनु भएको छ। अध्यक्ष ओलीले सरकार भ्रष्टाचार र कमिसनमा लिप्त भएको पनि पटक पटक दोहोर्याउनु भएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता कोइरालाले गभर्नरलाई निलम्बन गर्दा अर्थतन्त्र झन अप्ठ्यारो अवस्थामा जाने बताउनु भएको हो। देशको अर्थतन्त्र ओह्रालो लागेको अवस्थामा गभर्नर अधिकारीलाई निलम्बन गर्नुले सकारात्मक सन्देश नजाने कोइरालाले बताउनु भएको छ। केही कमी कमजोरीहरू छैनन् म भन्दिनँ, तर अर्थतन्त्र ओह्रालो लागिरहेको बेलामा गभर्नरलाई अनाहक किसिमले तपाईको निलम्बन गर्नु सरासर गैर जिम्मेवार पन भनेर भन्छु। नेता कोइरालाले अर्थमन्त्री जनार्दन शर्मासँग तालमेल मिलेन भने गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको भन्दै विश्वका अन्य देशहरूमा पनि अर्थमन्त्री र गभर्नर बीच खटपट हुने र सोही कारण अर्थमन्त्रीको आग्रहमा प्रधानमन्त्रीले गभर्नर निलम्बनको प्रक्रिया चाल्नु गलत रहेको बताउनु भयो। ब्याङ्कले पनि हेरिरहेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले पनि हेरिरहेको छ, तपाईको आइएमएफले पनि हेरिरहेको छ। यी सबै फाइनेन्शियल इन्स्टिट्युसन्सहरूले यो कुराहरू एकदम सूक्ष्म ढङ्गले हेरिरहेको हुन्छ र अर्थतन्त्र ओह्रालो लागेको बेलामा
गभर्नरसित तालमेल मिलेन रे, राष्ट्र ब्याङ्कको गभर्नरसित उहाँले कुरा सुन्नु भएन रे भनेर निलम्बन गर्नु एकदम गैर जिम्मेवार हो भन्ने मलाई लाग्छ। कार्यक्रममा नेता नेपाल निजामती कर्मचारी युनियनले कर्मचारी विनियमावलीको मर्म विपरीत पूर्ववर्ती केपी शर्मा ओली सरकारले कर्मचारीलाई सरुवा गरेको भन्दै निजामती कर्मचारीको वृत्ति विकास र हित हुने गरी संघीय ऐन ल्याउन आग्रह गर्नुभएको छ। सत्तारूढ नेपाली कांग्रेसले एमसीसी सम्झौताको सम्बन्धमा जनतामा रहेको भ्रमलाई चिरेको दावी गरेको छ। 1 महिना चलेको घर घर जाऊ कांग्रेस जिताऊ अभियानको सम्बन्धमा जानकारी दिन मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले अभियानका क्रममा एमसीसीको सम्बन्धमा जनतामा रहेको भ्रमलाई चिर्न सफल भएको दावी गर्नुभयो। त्यसैगरी अभियानमा नेपाली कांग्रेसले गरेका विकास निर्माणको कामको सम्बन्धमा पनि जनतालाई बुझाइएको उहाँले बताउनु भएको छ। विगतमा कोभिड-19 को बेलामा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारको कारण कोभिडको व्यवस्थापन गर्न नसकेको भन्दै प्रवक्ता महतले कांग्रेस नेतृत्वको सरकार आएपछि खोपलाई व्यापकता दिन सकेको र कोभिड व्यवस्थापन गर्न सकेको कुरा जनतालाई स्पष्ट पारेको पनि उहाँले उल्लेख गर्नुभयो। केपी शर्मा ओलीजीको नेतृत्वमा बनेको सरकारले जुन चाहिँ कोभिडको दौरानमा पनि ठुलो घोटाला भ्रष्टाचार जनता चाहिँ घरबाट निस्किन सक्ने अवस्थामा थिएनन्, रोजगारी गुमिएको थियो, धेरै ठुलो संख्यामा नागरिकहरू कोभिडबाट प्रभावित भएका थिए। त्यस्तो अवस्थामा पनि फाइदा उठाउने अवसरको रूपमा जसरी ओली सरकारले लियो र त्यसबाट यो कोभिड व्यवस्थापन सुस्त भयो र त्यसलाई कसरी नेपाली कांग्रेस पार्टी आएपछि व्यापक रूपमा खोपलाई व्यापक बनाएर हामीले 75.7% लाई पूर्ण खोप दिलाउन सरकार सफल भयो। स्थानीय तह निर्वाचन नजिकै पनि गठबन्धन र तालमेलका कारण टिकट तय गर्न प्राविधिक कठिनाई भएको भन्दै प्रवक्ता मतले स्थानीय परिस्थिति र आवश्यकता अनुसार गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने स्पष्ट पार्नुभयो। परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। उहाँले अभियानका क्रममा नेपाली कांग्रेसमा हजारौं प्रवेश गरेको पनि दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी वैशाख 9 गते स्थानीय तहको निर्वाचनको घोषणापत्र जारी गर्ने भएको छ। मंगलबार पार्टीका नेताहरूले बुझाएको सुझाव पत्र ग्रहण गर्दै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यस्तो जानकारी दिनुभएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधानले स्थानीय तहलाई दिएको अधिकारलाई हेक्का राखेर प्रतिबद्धता जारी गर्नुपर्ने बताउनु भएको छ। उहाँले यसपटक नेकपा एमाले जारी गर्ने स्थानीय तहको निर्वाचनको घोषणापत्र 2 किसिमका हुने जानकारी दिनुभयो। केन्द्रबाट जारी गरिने घोषणापत्रमा नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि र स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने बारेको रहने घोषणापत्र रहने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले केन्द्रीय तहबाट जारी गरिने घोषणापत्रकै आधारमा 753 वटा नै पालिकाले प्रतिबद्धता पत्र जारी गर्ने पनि बताउनु भएको छ। स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन कुन क्षेत्रमा कसरी काम गर्छ भन्ने कुराको एउटा नीतिगत निर्देशनको रूपमा जारी हुनेछ। हाम्रा नीतिगत रूपमा प्रतिबद्धताहरू हुनेछन् र त्यही प्रतिबद्धताको आधारमा उभिएर 753 वटा पालिकाले प्रतिबद्धता पत्र जारी गर्नेछ। त्यो प्रतिबद्धता पत्र पनि त्यही दिन वैशाख 9 गते नै जारी गरिनेछ र त्यो प्रतिबद्धता आफ्नो ठाउँमा जारी हुन्छ र हामी यसरी यो निर्वाचनको स्थानीय तहको निर्वाचनको घोषणा जारी गर्छौँ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले घोषणापत्र र प्रतिबद्धता जारी गर्दा स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा गरिने प्रतिबद्धताहरूको फरक ठाउँ भएकोले छ्यासमिस नहुने बताउनुभयो। नेपाली राजनीतिमा पछिल्लो समय युवाहरूको आकर्षण बढेको देखिन्छ। युवालाई राजनीतिमा अवसर र जिम्मेवारी दिने विषयमा भने जुनसुकै पार्टीको पनि अवस्था कमजोर देखिरहेको बेला स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा मेयर र उपमेयरको लागि उम्मेदवारको दावेदारी गर्नेहरूमा युवाहरूको लहर देखिएको छ। स्थानीय तहको निर्वाचनमा विभिन्न पदमा उम्मेदवारी दिनेहरूमा राजनीतिको लाइमलाइटमा नरहेका नयाँ पुस्ताका युवाहरूको आकर्षण बढेको छ। विगतमा युवाहरू राजनीतिकमा नेताहरूको भर्याङ मात्र बन्ने गरेका थिए। कदाचित राजनीति फोहोर भयो भनेर किनारामा बसेर औंला ठड्याउने काम गरे पनि राजनीतिमा सक्रिय युवाको अभाव थियो। अब भने माहौल बदलिने देखिएको छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बनेर मेयरमा दावेदारी गरेका बालिन शाहले सकारात्मक परिवर्तनका लागि युवाको अर्थपूर्ण आगमन र आजको आवश्यकतासँगै आम जनताको पनि अपेक्षा भएको बताउनुहुन्छ। आम जनअपेक्षा अनुरूप काठमाडौँ महानगरको विकास नहुनुमा बजेट अभाव नभई मेयरहरूको भिजन कमजोर भएको उहाँ दावी गर्नुहुन्छ। पहिलाका पार्टीहरूले भिजन एजेन्डा सबैको उस्तै हुन्छ, के फरक छ र? मैले मार्चबाट लिएर आउने होइन नि त भिजन एजेन्डा, यहीँको व्यवस्थापनको कुरा हो। त्यो कुरालाई बजेट पनि छ, प्लस यहाँ स्वतन्त्र व्यक्ति नभइदिएर चाहिँ काम नभएको हो र यसलाई चाहिँ बिस्तारै अब सुरु गरियो भने काठमाडौँमा मात्रै नभएर देशभरि नै यस्तो कामहरू गर्न सकिन्छ जस्तो लाग्छ। त्यही त अघि मैले भनिहालेँ नि, एउटा त पार्टी सिस्टममा उहाँहरू बसेर गर्न सक्नु भएन, अर्को कुरा उहाँहरू आफै बुझ्न सक्नु भएन, अर्को कुरा त्यसको लागि मोनिटरिङ नै गर्न सक्नु भएको छैन क्या। कहिले सडक विभागलाई दोष दिने, कहिले खानेपानीलाई दोष दिने, कहिले बिजुलीलाई दोष दिने। विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरमा उपमेयर लड्ने घोषणा गरेकी कृति तुलाधार भने आफूलाई राजनीति कहिल्यै मन नपरे पनि महानगरमा भएका व्यतिथिहरूलाई न्यूनीकरण गर्न बाध्य भएर पार्टी राजनीतिमा आउनु परेको बताउनुहुन्छ। राजनीतिमा सक्षम, शिक्षित र निष्ठावान युवाको अर्थपूर्ण सहभागिता र प्रतिनिधित्वले मात्र सामाजिक, आर्थिक र राजनीतिक पक्षमा सकारात्मक रूपान्तरण ल्याउन सक्ने उहाँको तर्क छ। अब कुनै पनि व्यक्तिवादी राजनीतिमा लाग्न आफ्नो इच्छा छैन भन्दाखेरि मलाई राजनीतिमा लाग्ने इच्छै थिएन। तर अहिले आएर ओहो हामी जस्तो मान्छेले एउटा देशको लागि के गर्न सक्छौँ भने हामीले गर्नुपर्छ भन्ने मनसाले मेरो क्यान्डिडेटसिप भन्दाखेरि युवादेखि नै गर्नुपर्ने हो है। युवादेखि नै अब राजनीतिमा चाहिँ नि होमिनै पर्छ वास्तवमा भन्ने हो भने। तर असल राजनीति हुनु पर्यो, त्यो के भन्ने कुशासनको राजनीति हुनु भएन। अवसरको खोजीमा रहेका युवालाई नेतृत्व तहले सधैँ उपेक्षा र तिरस्कार गर्दै आएको र युवाले आफैले पनि नेतृत्व तहमा आफूलाई निखार्न नसकेको अवस्थामा स्थानीय निर्वाचनमा युवा आकर्षण देखिनु सकारात्मक पक्ष हो। विभिन्न निर्वाचनमा मतदान गरेको अनुभव भएकी निशा श्रेष्ठले पनि नयाँ जोशीलाई युवाहरूको सहभागिता बढेको कुरा स्वीकार गर्दै यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुहुन्छ। हामीले पनि नयाँलाई दिने बहिनी, अब नयाँलाई दिने। अब पुरानो बुढाबुढा पनि भयो होइन, काम लाग्दैन, नयाँलाई दिने हामी। त्यही नयाँले के गर्छ होला, राम्रो गर्छ कि भनेर आशले गरेको। नयाँले राम्रो गर्यो भने त नयाँलाई भोट दिने नि, हामी पुरानोलाई दिएर पनि हुँदैन अहिले जमानामा होइन। युवाको आवाजलाई सम्बोधन गर्न पार्टीहरूले युवा नेतालाई प्राथमिकतामा राख्नुपर्ने अहिलेको आवश्यकता पनि बनेको छ। तर यसअघि जिम्मेवारी पाएका युवाहरूले नेतृत्व, विकास र राजनीतिक सहभागिताका लागि निर्णायक भूमिका निभाइरहेका छन् वा नेता, दल, गुट, उपगुटको चंगुलमा फँसेर चाकडीमा लिप्त छन्? यो प्रश्न आफैमा गम्भीर अनि शोचनीय बनेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा देशभर महिला उम्मेद्वारहरूको सहभागिताको विषयलाई लिएर बहस सुरु भएको छ। पछिल्लो निर्वाचनमा 753वटा स्थानीय तहमा जम्मा 18वटा स्थानीय तहमा मात्रै प्रमुखमा महिला आएकोमा यसपटक के हुन्छ भन्ने विषय चासोका साथ हेरिएको छ। नेपालको संविधान 2072 को धारा 38 को उपधारा 4 मा महिलालाई राज्यका सबै निकायमा समानुपातिक सहभागिताको हक हुनेछ भनेर मौलिक हककै रूपमा समानुपातिक सहभागितालाई सुनिश्चित गरिएको छ। त्यसैगरी धारा 84 र 176 मा संसदमा 33% महिला सहभागिता सुनिश्चित गरिएको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 17 मा उम्मेदवारी दर्ता गर्ने क्रममा नै राजनीतिक दलले स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला रहने सुनिश्चित गर्नुपर्ने व्यवस्था छ। 2074 सालको निर्वाचनबाट देशभरका 753 स्थानीय तहमा निर्वाचित 35,041 जनप्रतिनिधि मध्ये 14,353 अर्थात् 40% भन्दा बढी महिला छन्, जसमध्ये 18 महिला स्थानीय निकायको प्रमुख र 700 जना उपप्रमुखमा निर्वाचित भएका थिए। यसरी हेर्दा प्रमुख राजनीतिक दलहरूले महिला समावेशिताको सम्बोधन गर्न खोजेको जस्तो त देखिन्छ, तर स्थानीय तहमा कार्यकारी वा प्रमुख भूमिकामा महिला निकै कम रहेको तथ्याङ्कले देखाउँछ। वर्तमान कार्यकालमा प्रमुखको भूमिकामा महिलाहरू न्यून रहे पनि उपप्रमुखको भूमिकामा अनुभव बटुलेको हुँदा यो पटक कार्यकारी भूमिकामै महिलाको संख्या उल्लेख्य बढ्ने विराटनगर महानगरपालिकामा मेयरका आकांक्षी डाक्टर डिला संग्रौलाको विश्वास छ। महिला पछाडि परे, अहिले थुप्रै महिलाहरू चाहिँ उपमेयर भएर उपाध्यक्ष भएर राम्रो काम गरिसक्नु भएको छ। अब गठबन्धनको नाममा पनि महिलालाई पछाडि पार्ने अधिकार, संविधानलाई कुल्चिने अधिकार कुनै दललाई पनि छैन। अब महिला भएकै कारणले चाहिँ यसलाई उपमेयरमै थन्काउनुपर्छ भन्ने कुरा पनि पार्टीभित्र कार्यान्वयन हुँदैन, लागू हुँदैन। अब महिला सचेत भइसकेका छन्, पार्टीभित्र दबाब दिइसकेका छन्। त्यसकारणले अहिलेको परिस्थितिमा महिलाको प्रमुखमा प्रतिनिधित्व पहिलाको सङ्ख्यामा वात्त बढ्छ जस्तो मलाई लाग्छ। कुनै दलले प्रमुख वा उपप्रमुख मध्ये एकमात्र पदमा उम्मेदवारी दिएको अवस्थामा महिला उम्मेदवार हुनुपर्ने बाध्यता छैन। यसपटक निर्वाचन आयोगले एकमात्र उम्मेदवारी दिँदा महिला अनिवार्य हुनुपर्ने व्यवस्था गर्दै दलहरूका लागि निर्देशिका जारी गरे पनि त्यसबारे दलहरूले आपत्ति जनाएपछि सच्याएको छ। राज्यका अङ्गहरूमा 33% महिला सहभागिताको प्रावधान रहे पनि स्थानीय तहमा महिलाको अवस्था त्यसभन्दा माथि नै छ। तर कार्यकारी भूमिकामा भने केही सुधार आवश्यक रहेको एमाले नेता विष्णु रिजाल स्वीकार गर्नुहुन्छ। कानुनी रूपमा 33% को व्यवस्था भए पनि करिब 41% महिला सहभागिता अहिले स्थानीय तहमा, जनप्रतिनिधिको तहमा छ। स्वाभाविक ढङ्गले कार्यकारी तहमा महिलाहरूको सहभागिता बढाउने प्रश्न हामी सबैको जिम्मेवारीको विषय हो। नेकपा एमाले विगतमा पनि सकेसम्म महिलालाई नेतृत्व तहमा ल्याउन जुन भूमिका निर्वाह गरेको छ त्यसलाई अझै बढावा दिन्छ र यसचोटि स्थानीय तहको निर्वाचनमा उम्मेदवार बनाउँदा हाम्रो पार्टीले योग्य, सक्षम र इच्छा गरेका महिलाहरू मध्येबाट अधिकतम ढङ्गले समेट्ने कोसिस गर्छ। त्यसो त राजनीतिमा महिला सहभागिताको सन्दर्भमा नेपाल दक्षिण एसियामै अगाडि छ। महिला सहभागिता उल्लेख्य देखिए पनि कार्यकारी भूमिकामा महिला उपस्थिति ज्यादै न्यून भइरहँदा यसपटक 5 दलीय गठबन्धनले मिलेर उम्मेदवारी दिने निर्णय गरेका छन्। गठबन्धनमा भागबण्डा गरिएमा महिला सहभागिता 74 को निर्वाचनमा भन्दा कम हुने हो कि भन्ने विश्लेषण समेत भइरहेको छ। कार्यकारी भूमिकामा महिलाको उम्मेदवारी र विजय कुन मात्रामा देख्न पाइएला त्यसले समावेशिताको नारा घन्काउने नेपालका राजनीतिक दलहरूको असली सोचलाई प्रतिबिम्बित गर्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको बताउनु भएको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँका खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताउनु भएको छ। यसलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नहुने पनि उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताउनु भयो। काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन,
ठाउँ फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले जिल्लामा के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ। प्रधानमन्त्री देउवाले अहिले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्रै काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। विद्युतीय राहदानीका लागि राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गरिएपछि अहिले जिल्ला प्रशासन कार्यालयहरूमा राष्ट्रिय परिचय पत्र बनाउनेहरूको भिड नै लागेको छ। तर प्रशासकीय कमजोरीका कारण राष्ट्रिय परिचय पत्र बनाउनेहरूले भने विभिन्न शास्ति खेप्नु परेको छ। सरकारले यी पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेसँगै अहिले जिल्ला प्रशासन कार्यालयहरूमा सेवाग्राहीको चाप बढिरहेको छ। विशेष गरी यी पासपोर्ट बनाउन काठमाडौँ आएका सेवाग्राहीहरू अहिले राष्ट्रिय परिचय पत्रको विवरण बुझाउन जिल्ला प्रशासन कार्यालय पुगिरहेका छन्। यी पासपोर्ट बनाउनेहरू मात्र होइन, राष्ट्रिय परिचय पत्र नबनाएपछि सरकारी सेवा सुविधा नपाइने हो कि भन्ने आशंकाले पनि सेवाग्राहीहरू घण्टौं लाइन बसेर परिचय पत्रको लागि आवश्यक विवरण भरिरहेका छन्। सेवाग्राही आफै उपस्थित हुनुपर्ने भएका कारण कार्यालयमा भिड लाग्ने गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रिय परिचय पत्रको लागि आउने सेवाग्राहीहरूलाई टोकनको व्यवस्था गरे पनि त्यो प्रभावकारी देखिएको छैन। यतिसम्म कि परिचय पत्र बनाउन बिचौलियाहरू समेत हाबी भएको सेवाग्राहीहरू दाबी गर्छन्। टोकन सिस्टम रहेछ, टोकन लिनुपर्ने, त्यो पनि बिहानको 2 बजेदेखि आएर लाइन बसेर टोकन लिएर बल्ल तल्ल बनाए। सहजको त कुरै नगरौँ न सर, यति गाह्रो। अब बिचौलियाहरूको बिग यत्तिकै छ होइन, त्यसमा पनि हामीले सोचे जस्तो नहुँदो रहेछ। दुःख त दुःखै भइहाल्छ नि सर। अब हामीले अब बेलामा आइन्छ, बेलामा जान पाइँदैन, आए अनुसारको टाइममा काम पनि मिल्दैन, हामीलाई दुःखै त हुन्छ नि सर। बिहान 4 बजी आएर लाम बसेर ढोका खोल्दैन, पिसा फेर्न पाइँदैन, कम चाहिँ शास्ति खानुपर्छ सर। बिहान 4 बजी ढोका लाम बस्नुपर्छ, 8 बजी कुपन बाँड्छ, त्यही पनि त्यो 100-150 भन्दा बाँच्दैन। त्यत्रो मान्छेलाई चाहिँ बिचल्ली पारेछ, पिसा पनि ठाउँ नरो जम्मै उता दौडिनुपर्छ, न एउटा पार्किङ व्यवस्था। यो प्रशासनले एकदम लाजा मर्दो काम गरिरहेछ। यो कुनै यो सरकारले नि यो राम्रो हेरेको छैन, प्रशासनले पनि राम्रो हेरेको छैन। यो हामी जनतालाई दुःख दिने मात्रै काम गरेछ। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने टोकनकै कारण सेवाग्राहीले दुःख पाएको भन्दै वैशाखको सुरुवातदेखि नै अनलाइन आवेदन भर्दा प्राप्त हुने मितिमा मात्रै सेवाग्राहीले आफ्नो विवरण भर्न कार्यालयमा आउनुपर्ने व्यवस्था लागू गर्न लागेको छ। बिचौलिया प्रवेशको कुरा आफूहरूले पनि सुनेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेल बिचौलिया वा बिचौलियालाई साथ दिने कर्मचारी भेटिए जो कोहीलाई कारबाही गर्ने दाबी गर्नुहुन्छ। हामीले आगामी 2079 साल वैशाख 2 गतेदेखि एउटा नयाँ सिस्टमको सुरुवात गर्दैछौँ। हामीले टोकन प्रणाली हामीले पूर्णतः हटाउँदैछौँ। एकदम हामी सशक्त रूपमा कुनै पनि बिचौलियाले यहाँ कुनै पनि नागरिकसँग अब कुनै पनि बहानामा आर्थिक प्रलोभनमा पारेर अथवा आर्थिक शोषण गरेर अथवा नाजायज रूपमा पैसा लिएर काम गराउन खोज्छ भने कोही बाँकी रहने अवस्था, कर्मचारी होस् अथवा राजनीतिक व्यक्ति होस् अथवा कुनै बिचौलिया होस्, कुनै व्यवसायी होस्, कोही पनि कानुनको अगाडि माथि हुँदैन। कानुनको अगाडि सबै बराबर हुन्छ। जो कोही भए पनि हामी कानुनअनुसार कारबाही गर्न तयार छौँ। नेपाली नागरिकहरूको वैयक्तिक र जैविक विवरणहरू केन्द्रीकृत रूपमा भण्डारण तथा अभिलेखन गरी सबै नागरिकहरूको परिचय खुल्ने र नदोहोरिने गरी बहुउपयोगी राष्ट्रिय परिचय नम्बर प्रदान गर्ने उद्देश्य सहित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले काम गरिरहेको छ। तत्काल राहदानी आवश्यक नभएका व्यक्तिहरूले लामो लाइन बसेर राष्ट्रिय परिचय पत्र बनाउन आवश्यक नभएको भन्दै ओडा-ओडामा परिचय पत्रको शिविर सञ्चालन हुने हुनाले सो बेलामा अनिवार्य सहभागी हुन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक गोविन्द ढकाल आग्रह गर्नुहुन्छ। यसले राष्ट्रिय परिचय यसमा चाहिँ एउटा वैयक्तिक विवरण छ। अब बायोमेट्रिक भनेको शारीरिक हुन्छ हैन। यसले गर्दाखेरि नागरिकता दुईटा भए पनि अब यो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ दुईटा हुँदैन। अब त्यतिखेर गाउँ-गाउँमा शिविर वडा-वडामा शिविर लाँदाखेरि चाहिँ अब आइदिनु पर्यो राज्यले उ गर्दाखेरि हैन। अहिले आज चाहिँ तपाईले भने जस्तो आज चाहिँ जसले राजधानी बनाउनुहुन्छ
उहाँहरूले चाहिँ अब अनिवार्य नै भयो ती सन्दर्भ। जस्तो के हो भने लाइन त बस्नु पर्ला, 5 जनाको पनि लाइन हुन्छ, 20 जनाको पनि लाइन हुन्छ होइन, तर आज 100 जनाको लाइन छ भने त्यसमा भिड लाग्नुपर्ने आवश्यक छैन। सिंहदरबारमा रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट परिचय पत्र तयार गरी प्रत्येक जिल्लाका जिल्ला प्रशासन कार्यालय वा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले तोकेको स्थानबाट वितरण गरिने विभागको भनाइ छ। राष्ट्रिय परिचय पत्र सबैका लागि आवश्यक भए पनि जिल्ला प्रशासन कार्यालयहरूमा हुने भिडलाई नियन्त्रण गरी छरितो सेवा प्रवाह गर्ने उपाय खोज्न सम्बन्धित निकायले अबेर गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ नवराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकको ल्यान्डफिल साइटको अझै व्यवस्थापन नहुँदा विमानस्थल सञ्चालनमा ढिलाइ हुने भएको छ। विमानस्थल निर्माण कार्य करिब सकेर 2 साता अघि चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको बेला विमानस्थलको सांकेतिक साँचो प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण समेत भएको थियो। तर विमानस्थल नजिकै रहेको ल्यान्डफिल साइट व्यवस्थापन हुन नसक्दा विमानस्थल सञ्चालनमा ढिलाइ हुने भएको छ। सुरक्षित उडानको लागि ल्यान्डफिल साइटलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरेर व्यवस्थापन गर्नु पर्यटन मन्त्रीको अध्यक्षतामा समिति बने पनि काम भएको छैन। पोखरा महानगरपालिकाले ल्यान्डफिल साइट अन्य स्थानमा नसारेसम्म विमानस्थल सञ्चालन गर्न समस्या रहेको छ। यसैबीच मंगलबार गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले पोखरा विमानस्थल सञ्चालनको लागि ल्यान्डफिल साइट हटाएर नयाँ ठाउँमा बनाउनको लागि सहजीकरण समितिले 15 दिनभित्र ल्यान्डफिल साइट बनाउने स्थानको रिपोर्ट ल्याउन निर्देशन दिनुभएको छ। सहजीकरण कमिटी के भनेर नाम दिएको छ हैन, यो विमान सञ्चालन गर्नलाई सहजीकरण गर्ने त्यो दिएको। यहाँ कुरो के आयो, जग्गाको आइडेन्टिफाई महानगरपालिकाले गरिसकेको अवस्था हो। अब त्यो जग्गा टेक्निकली फिट छ कि छैन अथवा अरू के छ, त्यहाँको जनताहरूमा के गर्नुपर्ने, कस्तो प्रवृत्ति के छ आदि इत्यादि कुरा आइसकेपछि बल्ल क्षतिपूर्तिका कुरा, हरसम्म गर्ने कुरा, पूर्वाधार बनाउने कुरा, त्यसपछिको कुरो हुन्छ। प्रतिनिधि सभाका सांसद विद्या भट्टराईले विमानस्थल बनाउने बेलामा नै विमानस्थल सञ्चालनमा ल्यान्डफिल साइट मुख्य समस्या रहेको बताइए पनि काम अहिलेसम्म हुन नसक्नु दुःखद भएको भन्दै ल्यान्डफिल साइट समस्या समाधानको लागि प्रदेश र स्थानीय सरकार बीच समन्वय भए पनि जनतासँग समन्वय नहुँदा समस्या आएकाले जनतासँग समन्वय गर्नुपर्ने बताउनु भएको छ। आचार संहिता लाग्दैन भन्ने लाग्छ मलाई। यो त सबैले चासो भएको विषयमा त्यहाँ त राजनीति कसैको भोट घटाउने बढाउने केही कामै छैन। त्यस हुनाले यसलाई आचार संहिता लाग्दैन, काम गरौँ। त्यस हुनाले अब नगरपालिकालाई हामीले चाहिँ यो हदसम्मको काम गर्न सक्ने भए प्रदेशले पनि यो ढङ्गले सहयोग गरिदियोस् न ल्यान्डफिलका बारेमा भन्ने सुझाव ल्याइदियो भने हामी पनि घसघसे नि थियौँ। अब एकदम आदेशै गर्ने भन्ने हिसाब त हुँदै होइन। विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगिरहँदा विमानस्थल कहिले सञ्चालन हुन्छ भन्ने टुङ्गो छैन। पोखरा महानगरले ल्यान्डफिल साइट खोज्नुपर्ने भए पनि निधोमा पुग्न भने सकेको छैन। चिनिया सरकारको झन्डै 30 अर्ब ऋण सहयोगमा निर्माण भइरहेको यो विमानस्थलको 95% काम पूरा भइसकेको छ। विभिन्न आर्थिक सूचकाङ्कहरू हेर्दा देशको अर्थतन्त्र दबावमा देखिएको छ। आर्थिक विज्ञहरूले सरकारलाई समयमै उचित नीति अपनाएर ओह्रालो लाग्दै गएको अर्थतन्त्र सम्हाल्ने गरी काम गर्न सचेत गराइरहेको बेला सरकारले भने अर्थतन्त्र धराशयी अवस्थामा नरहेको भनेर बचाउ गर्दै आएको छ। अर्थतन्त्रका सबै परिसूचक ओह्रालो लागेपछि यति बेला सार्क सदस्य मुलुक श्रीलङ्का आर्थिक हिसाबले निकै सङ्कटग्रस्त अवस्थामा पुगेको छ। यस घटनाले नेपाललाई पनि झस्काउन पुगेको छ। लामो समयदेखि आर्थिक परिसूचक नकारात्मक बनेको र कोरोना महामारीपछि आर्थिक अवस्था चलायमान हुन खोजिरहँदा नेपाली अर्थतन्त्र दबावमा परेको देखिन्छ।
विप्रेषण प्रवाह दर घट्नु, मुद्रास्फीति बढ्नु, आयात व्यापक हुँदै व्यापार घाटा बढ्दै जानु आदिले नेपालको अर्थतन्त्र गहिरो सङ्कटतिर उन्मुख रहेको पुष्टि हुन्छ। राष्ट्र बैङ्कको पछिल्लो प्रतिवेदन र अर्थशास्त्रका विज्ञहरूको विश्लेषण अनुसार नेपाल गहिरो आर्थिक सङ्कटमा फस्ने देखिन्छ। यस्तो अवस्थामा अर्थतन्त्रमा सुधार ल्याउनु पक्कै पनि अहिलेका अर्थमन्त्रीको जिम्मेवारी हो। तर केपी ओली नेतृत्वको सरकारले नियुक्ति गरेका गभर्नर महाप्रसाद अधिकारीलाई अहिले सरकारले निलम्बन गरेको छ। यस्तो अवस्थामा गभर्नर निलम्बन गर्नु कतिको जायज हो त? यो जुन स्थिति भयो यो दुर्भाग्य हो, यो हुनु नहुने स्थिति हो। निलम्बन गरिसक्नु पर्ने अवस्थामा नपुगेको भए जाति हुन्थ्यो। अहिले चुनावको मुखमा पनि सरकार छ, यही सरकारलाई पनि ब्याकफायर गर्छ यसले, होइन? सुशीला कार्कीको केसले जनरल इलेक्सनलाई ब्याकफायर गरे। त्यसकारण यो अवस्थामा चाहिँ नि यो कुनै पनि दुर्घटना घट्ने स्थिति आएको होला र त्यस कारणले सायद गरे हो कि होइन भने यो अवस्थामा निलम्बन गर्नुपर्ने चाहिँ नि थिएन र गर्न पनि हुँदैन पनि थियो। निलम्बित गभर्नर अधिकारीले राष्ट्र बैङ्कको उद्देश्य हासिल गर्न बैङ्कले गर्नुपर्ने कार्यहरू कार्यान्वयन गर्न गराउन कार्यक्षमताको अभाव, व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको र राष्ट्र बैङ्कभित्रका अति गोप्य सूचना चुहाएको आरोप लगाउँदै सरकारले निलम्बन गरेको हो। नेपालको अर्थतन्त्र सङ्कट उन्मुख हुनुमा अर्थमन्त्री विशेषको मात्र हात नहोला। व्यापक भ्रष्टाचार, योग्यताभन्दा राजनीतिक झोला बोकेका आधारमा विभिन्न ठाउँहरूमा गरिने नियुक्ति, उच्च चालु खर्च तर कम पुँजीगत खर्च जस्ता अन्य थुप्रै कारणले अर्थतन्त्रमा गिरावट आएको देखिन्छ। मुलुकको आर्थिक अवस्था बिग्रदै गएका बेला सरकारले राष्ट्र बैङ्कसँग मिलेर निकास खोज्नुको सट्टा गभर्नर नै निलम्बित गर्नुपर्ने त्यस्तो परिस्थिति कसरी आइलाग्यो त? राष्ट्र बैङ्कको भनेको अर्थ मन्त्रालयको सल्लाहकारका रूपमा हुन्छ र त्यसको गभर्नरले प्रक्रियागत केही कुरामा त्रुटि गर्यो भनेपछि त्यो छानबिनको विषय, निलम्बनको विषय बन्ने भन्ने त हुन्छ। तर पनि प्रजातन्त्रभित्र संस्थाहरूलाई पनि बलिया बनाउनु पर्ने, कहिलेकाहीँ आफ्ना अनुकूल हुँदा नहुँदा पनि त्यसलाई केही थामेर बस्नुपर्ने हुनसक्छ। तसर्थ अब यति छिटै गर्नु हुन्थ्यो हुँदैन थियो भन्ने विषयमा हाम्रा बिचमा पनि केही वाद विवाद अगाडि बढिरहेछ। अन्तर्राष्ट्रिय कारणले पनि अर्थतन्त्रका गतिविधि दबावमा गइरहेका बेला सबैले संयम अपनाएर आर्थिक गतिविधि पुरानै लयमा फर्काउने र सरकारले अर्थतन्त्रलाई सङ्कटमा जान नदिने उपाय खोज्नुको साटो गभर्नरमाथि नै कारबाहीको डन्डी चलाउनु जायज नभएको जानकारहरू बताउँछन्। मुलुकको आर्थिक अवस्था बिग्रदै गएको बेला सरकारले राष्ट्र बैङ्कसँग मिलेर निकासको बाटो खोज्नुको साटो गभर्नर नै निलम्बन गर्नुले अर्थतन्त्रलाई जोगाउन भन्दा पनि सङ्कटतर्फ अग्रसर गराउने भन्दै चिन्ता व्यक्त भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा बटुकराज गिरी, काठमाडौँ। गण्डकी प्रदेशका पर्यटन, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मणिभद्र शर्मा कणेलले बागलुङको पहिचान, आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा ऐतिहासिक चैत्य मेलाको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। कालिका भगवती गुठी व्यवस्थापन समितिले बागलुङमा आयोजना गरेको ऐतिहासिक चैत्य मेलाको समापन गर्दै मन्त्री कणेलले सो कुरा बताउनु भएको हो। नेपालकै पुरानो मेलाको रूपमा रहेको चैत्य दशैं मेलाले पर्यटन प्रवर्धनमा टेवा पुर्याएको पनि उहाँको भनाइ छ। मेलाकै कारण जिल्लामा हरेक वर्ष आन्तरिक पर्यटक बढेकोले होटल तथा अन्य पूर्वाधारको क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको मन्त्री कणेलले बताउनुभयो। र त्यसले पर्यटन व्यवसायीहरूलाई, होटल व्यवसायीहरूलाई एउटा मौका प्रदान गरेको छ। त्यो मौकाको सदुपयोग गरेर हामीले यो अपर्च्युनिटीलाई व्यवस्थित गर्नुपर्छ। म निजी व्यवसायी साथीहरूलाई यो मौकालाई सदुपयोग गर्न अनुरोध पनि गर्दछु। मेलामा निगालोको चोयाबाट निर्मित डोको, डाली, नाङ्लो, काठको ठेकी, फलामको भाँडा, मादल लगायतका स्थानीय उत्पादनहरू बिक्रीमा राखिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। साताको दोस्रो कारोबारको दिनमा पनि शेयर बजारमा आइरहेको गिरावट कायम नै देखिएको छ।
मुलुकको अर्थतन्त्र खस्किँदै गएको रिपोर्ट सार्वजनिक भइरहँदा 2 दिनमा नेप्से सूचक करिब 80 अङ्कले घटेको छ। सोमबार 44.64 अङ्कले घटेको नेप्से सूचक मङ्गलबार 34.78 अङ्कले घटेर 2385.01 बिन्दुमा झरेको छ। नेप्से सूचकसँगै मङ्गलबार कारोबार रकम पनि घटेको छ। 237 कम्पनीको 37,83,024 किता सेयर किनबेच हुँदा कारोबार रकम 1,52 करोड रुपैयाँमा झरेको छ। सोमबार 2,26 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। नेप्से सूचक ओह्रालो लागे पनि नेस्टो लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यता इमर्जिङ नेपालको सेयर मूल्य भने सर्वाधिक 6.59% घटेको छ। यस्तै न्यादी हाइड्रो पावर, घलेम्दी हाइड्रो, राष्ट्र उत्थान लघुवित्त, हिमाल दोलखा हाइड्रो पावर, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 5% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा मङ्गलबार हिमालयन डिस्टिलरी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 5 करोड 75 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सेयर बजारका 13वटा उपसमूह मध्ये होटेल तथा पर्यटन उपसमूहको सूचक मात्रै बढेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा आगामी स्थानीय निर्वाचनको सुरक्षामा सेना परिचालन गर्न स्वीकृति प्रदान। सरकारको सिफारिसमा राष्ट्रपतिले सेना परिचालनको स्वीकृति दिएको भनाए। सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न विप्लव नेतृत्वको नेकपालाई आग्रह। गभर्नर अधिकारीलाई निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको काङ्ग्रेस नेता शेखर कोइरालाको धारणा। निलम्बन प्रकरणले सकारात्मक सन्देश नदिएको भनाई। नेपाली काङ्ग्रेसले एमसीसी सम्झौताको सम्बन्धमा जनता मरेको भ्रम चिरेको प्रवक्ता महतको दावी। स्थानीय निर्वाचनको टिकट तय गर्न प्राविधिक कठिनाई भएको भनाई। नेपाली राजनीतिमा युवा पुस्ताको आकर्षण बढ्दो। हाल जिम्मेवारीमा रहेका युवाहरूले नेतृत्व विकास र निर्माण प्रक्रियामा खेलेको भूमिका बारेको बहस सुरु। विदेशी ऋणको दायित्वबाट आफ्नो मुलुक स्वतन्त्र रहेको श्रीलङ्काको घोषणा। अन्तरिम अवधिको लागि सबै ऋणहरूको सेवा निलम्बन गरिने। र स्पेनका रियल मड्रिड र भिल्लारियल च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा साबिक विजेता इङ्ग्लिस क्लब चेल्सी र जर्मनीको बायर्न म्युनिख बाहिरिए। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।